नमस्कार दर्शक ब्रिन्द नियमित प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ म नवराज चालिसे आजको प्रस्तुतिमा हामी नेपाल भ्रमण वर्षको सन्दर्भमा चर्चा गर्नेछौँ र यति नै बेला सन् दुई हजार बिसमा नेपालले बिस लाख पर्यटक ल्याउने लक्ष्य लिएको छ तर चिनको युहान सहरमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा नेपालको पर्यटन क्षेत्रमा क्षेत्र प्रभावित हुन सक्ने आशङ्का चिन्ताहरू बढिरहेको छ कि नेपालको अब पर्यटन क्षेत्रमा कस्तो खालको असर पर्न सक्छ किनभने नेपालले ने चिनबाट ठुलो सङ्ख्यामा पर्यटक ल्याउने लक्ष्य लिएको थियो जसको कारणले गर्दा यति बेला कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा यति बेला विश्वका विभिन्न मुलुकहरूमा विश्व स्वास्थ्य सङ्गठनले सङ्कटकालको घोषणा गरिसकेको छ यस्तो अवस्थामा हामी भ्रमण वर्षको मनाइरहेको अवस्थामा चिनबाट आउने पर्यटकहरूको सङ्ख्या घट्दा नेपालको पर्यटन सेवा अथवा पर्यटन उद्योगमा कस्तो खालको असर पर्न सक्छ भन्ने चिन्ता यतिखेर बढिरहेको छ यसै सन्दर्भमा आज हामी छलफल गर्नेछौँ हामीसँग पर्यटन व्यवसायी श्याम मोहन श्रेष्ठ र पर्यटन क्षेत्रका विज्ञ एक्सेल ट्रिपका बजार प्रमुख शरद प्रधान अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद विशेष गरेर यहाँ लामो समय पर्यटन क्षेत्रमा बिताउनु भएको छ होइन र यतिखेर चिनको युहान सहरबाट फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट नेपालको पर्यटन क्षेत्रमा पर्न सक्ने असर र प्रभावलाई कसरी हेर्दै हुनुहुन्छ विगत वर्षदेखि विगत दुई तिन वर्षदेखि चिनबाट आउने पर्यटनको आगमनको वृद्धि एकदमै उत्साहजनक एकदमै राम्रो थियो र रा गत सालकै हेर्दा पनि निकै राम्रो थियो र रा त्यही अनुसारको भ्रमण वर्षमा पनि त्यही अनुसारको चाहिँ किसिमले यति टुरिस्ट आउँछ दुई लाखभन्दा बढी टुरिस्ट चाइनाबाट आउँछ भनेर किसिमको प्रोजेक्सन गरेको थियो तर यो कोरोना भाइरसको अहिले जुन प्रभाव देखिरहेको छ यसले चाहिँ नकारात्मक रूपले चाहिँ कुराहरू फैलिरहेको छ र विशेष गरेर चिनबाट नै बाहिर जान चाहिँ निषेध गरेको अव यो अवस्थामा अब हामीले धेरै ठुलो एक्सपेक्टेसन गर्नु पनि त्यति मुनासिब देखिँदैन र मलाई लाग्छ यो अझै पनि दुई तिन महिना लाग्ला यो भाइरसलाई चाहिँ कन्ट्रोल गर्न हामीले यसो पर्दा त्यही बुझेका छौँ र त्यसपछि पनि अब को चाहिँ यसले अर्को ठुलो इफेक्ट पर्ने चाहिँ चिनको आर्थिक मन्दीमा परिरहन्छ र जुन तरिकाले अहिले चिनका जुन मान्छेहरूमा डिस्पोजेबल एमाउन्ट अफ मनी भनौँ न खर्च गर्ने पैसाहरू छन् त्यो पनि घटेर जाने निश्चितै छ किनभने उहाँहरू धेरै काममा फर्केको छैनन् अब धेरै व्यवसायहरूमा हेरेर इफेक्ट पर्छ र चिनबाट <coughs> आउने पर्यटकहरूको जुन सङ्ख्या मात्रै होइन त्यो मुलुकसँग जोडेका अरू मुलुकहरूबाट पनि आउने पर्यटकहरूको छ किनभने मान्छेले के सम्झिन्छ भन्दा चिन र नेपाल जोडिएको देश हो र चिनमा होपछि त्यसको प्रभाव नेपालमा पर्छ भन्ने मान्छेले सोचिरहेको छ तर एउटा सोच्नुपर्ने कुरा के हो भन्दा ता, उहान भने धेरै टाढा हो काठमाडौँबाट धेरै टाढा र फ्लाइटमै जानु पऱ्यो भने मलाई लाग्छ चार पाँच घन्टा जति लाग्छ यहाँ काठमाडौँबाट डाइरेक्ट फ्लाइटै गऱ्यो भने पनि त्यति लामो ठाउँ हो तर अब हामीले एउटा तपाईँले अघि भन्नुभएको जस्तै केही देखाउनु पर्ने अवस्था के छ भन्दा जस्तो यहाँले भन्नुभयो नि दुई लाखभन्दा बढी पर्यटक चिनबाट ल्याउने हामीले अपेक्षा राखेको थियौँ लक्ष्य थियो होइन अब चिन आफै पनि यो यति बेला सङ्क्रमणको अप्ठ्यारोमा अवस्था जटिल अवस्थामा छ त्यहाँ आर्थिक मन्दी आउन सक्छ र चिनका नागरिकहरूसँग नै खर्च गर्न सक्ने पैसाको रकमको अभाव हुनसक्छ भनिराख्दाखेरि यसले नेपालको पर्यटन क्षेत्र उद्योगलाई त प्रभाव पार्ने रहेछ नि त पारिहाल्छ अहिले मात्रै म तिन दिन अगाडि मात्रै पोखरामा थिएँ र पोखरामा चाहिँ प्रायः प्रायः शून्य थियो पोखरा, पोखरा बेलुकी घुम्दा शून्य थियो लेक साइड शून्य थियो शून्य प्राय थियो रेस्टुरहरू पनि प्रायः शून्य थियो नेपालीहरूले भरेको थियो किनकि त्यो ठाउँमा चाहिँ चिनबाट धेरै पर्यटकहरू आउने अहिले विगतका दुई तिन वर्षदेखि चिनको पर्यटकहरू विशेष गरेर पोखरा र चितवन काठमाडौँ बाहेक धेरै आउने भएकोले त्यो ठाउँमा चाहिँ अब धेरै प्रभाव पर्न सक्ने सम्भावनाहरू छ अब जी नेपालको होटल क्षेत्र होइन त्यसपछि भनौँ न यो पर्यटन क्षेत्रसँग सम्बन्धित सद्योगहरू सेवाहरू चाहिँ प्रभावित हुनसक्छ एकदमै सक्छ त्यसमा चाहिँ तपाईँको अब होटेल भयो अब ट्रेकिङ भयो अब अरू अरू टुरहरू भयो अथवा बन्जी जम्पिङ विभिन्न एक्टिभिटिजहरू प्रभाव पर्ने भयो किनभने अहिले पनि तपाईँले हेर्नुहुन्छ भने पोखरामा सबभन्दा धेरै अल्ट्रालाइट भो बंद प्याराग्लाइडिंग करने चीन सब चितवन में हात्ी चढ़ने विशेषकर ये यूरोपियन हात्ी चढ़ना बंद गई सके हात्ी चढ़ने पर्यटक चीन यहाँ अब उन्नीर को आगमन कम होने बि क्षेत्र में प्रभावित प्रभाव तो होने नईहाल हो यसले त बढी जटिल अवस्था आउन सक्ने देखियो नि जस्तो भनौँ न यहाँले भन्नुभयो पर्यटन क्षेत्रसँग सम्बन्धी उद्योगहरू धराशय हुनसक्छ उनीहरूले ब्याङ्कबाट <coughs> चाहिँ कर्जा लिएको हुन्छ लोन लिएको हुनसक्छ होइन यसले लामो असर पर्न सक्ने देखिन्छ नि त होइन डेफिनेटली uh, yeah. मलाई लाग्छ अब यस्तै हो भने सानातिना होटलहरू उद्योगहरू चाहिँ बन्द हुनु सक्ने स्थिति पनि आउन सक्ने चाहिँ एउटा त्यो देखिरहेछौँ अब यस्तै अब भनौँ दुई तिन महिना मात्रै यो, यो चल्ने हो भने अब त्यसले त्यति प्रभाव ठुलो प्रभाव त पार्दैन तर अब यो जुन अहिले यो कोरोना भाइरसको चाहिँ प्रभाव चाहिँ चिनमै पनि अब धेरै लम्बिँदै गयो भने त्यसको इफेक्ट चाहिँ नेपाल मात्रै होइन संसारका विभिन्न मुलुक पनि पर्छ र नेपाल त अझै धेरै पर्ने सम्भावना छ किन नेपाल <coughs> <coughs> अब चिनसँग जोडिएको मुलुक छ होइन विश्वबाट हेर्दा पनि त्यो अवस्था देख्न सकिन्छ अब भनौँ न अब यहाँ बिस लाख पर्यटक ल्याउने भने भ्रमण वर्षको लक्ष्य पनि छ होइन <coughs> त्यो लक्ष्य पनि प्रभावित हुने देखिन्छ त्यो सँगसँगै हामीले पूर्वाधारको विकासहरू पनि गरेको देखिँदैन अथवा सतर्कता अप्नाउनु पर्नेमा जुन खालको सावधानी अपनाउनु पर्ने पनि त्यसको लागि पर्याप्त ध्यान दिएको देखिँदैन नि त हाम्रो नेपालको पर्यटन उद्योग अथवा नेपाल एज होलकै समस्या के हो भन्दा प्लान बी कहिले पनि छैन प्लान ए मात्रै छ अब भोलि समस्या पऱ्यो भने जस्तै भूकम्प आउँदा पनि प्लान बी थिएन क्या नेपालमा प्लान बी नभएकोले गर्दा भोलि के गर्ने यस्तो परिहाल्यो भने के गर्ने अब भोलि यसो समस्या परे पनि के गर्ने भन्ने खालको हामीले त्यसलाई काउन्टर गर्ने खालको मेकानिजम कहिले पनि नेपालको पर्यटन उद्योगमा आएन अरूमा पनि देखिँदैन त्यसले गर्दा जस्तो अब यस्तो सङ्क्रमण प्रब्लमहरू त संसारभरि आइ नै रहन्छ जस्तै कोही बेला गल्फमा युद्ध भयो भने नेपालमा प्रभाव पर्छ अथवा काहीँ मन्दी आयो भने जस्तै युरोपमा पर्यटन युरोपमा मन्दी आयो भने नेपालमा प्रभाव पर्छ तर प्लान बी खै हामीका प्लान बी छ भने कोरोना भाइरस भाइरसका पनि एउटा सानो भिडियो बनाएर सानो एउटा युट्युबमा राखेर अथवा तपाईँको चाहिँ सानो सानो फेसबुकमा राखेर ट्विटरमा राखेर समाधान हुने होइन नि त यो त हामीले एउटा भन्न सक्नु पर्ने हो कि हाम्रो नेपाल चाहिँ यो कारणले पर्यटन बोर्ड अथवा नेपाल सरकार सम्बद्ध निकायले <coughs> जुन खालको सावधानीहरू अप्नाउनु पर्ने <coughs> हो नि हजुर होइन यदि हामी कहाँ भनौँ न कोरोना भाइरसको प्रभाव छैन असर छैन अथवा नेपाल चाहिँ सुरक्षित छ भनेर हामीले प्रचार पनि गर्न सकिरहेको अवस्था छैन कि अब भनौँ न नेपाल चाहिँ चिनसँग सिमाना जोडिएको भारतसँग खुला सिमाना रहेको मुलुक होइन जुन खालको हाम्रो सावधानी जुन खालको तयारीहरू त देखेन नि होइन देखेन किनभने अहिले पनि मैले सुन्छु अब पत्र पत्रिकामा पनि सुनिरहेछन् कि अहिले पनि त्यो माथि क्वारेन्टाइन गर्ने जाँच्ने जस्तै चाइनाबाट आउने प्लेनबाट आउने मान्छेहरूको जाँच्ने ओ केही पनि छैनन् अरे र अहिलेसम्म तपाईँले यहाँ भनौँ न अब चिनबाटै विद्यार्थी ल्याएर राख्ने भन्दा पनि कुन ठाउँमा राख्ने के ठाउँमा राख्ने भन्ने कसलाई हाल भइरहेछ हाल चाहिँ हामी हामीका प्लान बिनै छैन चिनबाट भनौँ न सक्रमित चाहिँ हुन सक्ने अवस्था आशंका पनि गरिएको छ अर्कोतिर अर्कोतिर चाहिँ भनौँ ती विद्यार्थीलाई उद्धार पनि गर्नुपर्ने उद्धार गरेको छ र अब हामीले एउटा के छ भन्दा नेपालमा छैन भनेर नेपालीले मात्रै बोलेर नेपाल सरकारले पर्यटन बोर्ड अथवा नेपालका उद्योगले मात्रै बोलेर हुँदैनन् यसमा चाहिँ हामीले डब्लुएचओ जस्तो पनि चाहिँ लाई पनि साथमा राखेर प्रेसमा जाने हो कि उहाँहरूलाई पनि साथमा राखेर उहाँहरूले पनि भनिदिनु पऱ्यो नि नेपाल चाहिँ सेफ छ नेपालमा चाहिँ अहिले पनि एउटा देखिएको छैन अथवा देख्यो भने पनि त्यो गाह्रो छैन भने यो कुरा चाहिँ हामीले मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रले पनि नेपालसँग बोल्नु आएर बोल्नुपर्ने आवश्यक छ यस्तो जटिल अवस्थामा नेपालले भनौँ नेपाल त एउटा पर्यटकीय गन्तव्य भएको मुलुक पनि हो हाम्रो अर्थतन्त्रको आय स्रोत पनि महत्त्वपूर्ण आय स्रोत हो निजी क्षेत्र पनि यसमा धेरै आश्रित पनि छ रोजगारी पनि सिर्जना गरेको छ यो क्षेत्रले यति महत्त्वपूर्ण क्षेत्रलाई यति संवेदनशील क्षेत्रलाई एउटा जोगाउनु पर्यो भने के गर्नु पर्ला अनि जोगाउनु पऱ्यो भने चाहिँ हामी कहाँ चाहिँ एक किसिमको अहिले समस्या के छ भन्दा हामी नेपालीको समस्या सायद मलाई पनि लाग्यो होला हा हामी सबै सबै कुरोमा चाहिँ एक्सपर्ट हुन्छौँ क्या कोरोना भाइरसको विषयमा सबैजना मान्छे बोलिदिरहेको हुन्छ तर यसमा बोल्नुपर्ने सम्बन्धित निकाय बोल पर्ने हुन्छ जस्तै नेपालमा बोल्ने हो भने यो भाइरस सम्बन्धी बोल्ने हो भने तपाईँ चा, चाहिँ स्वास्थ्य मन्त्रालय बोल् बोलिदिनु पर्ने हुन्छ स्वास्थ्य मन्त्रालयले चाहिँ प्रत्येक दिन चाहिँ एउटा अपडेटहरू पर्ने हुन्छ स्वास्थ्य मन्त्रालयले चाहिँ अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने जस्तो हुन्छ जस्तो लाग्छ यहाँले विशेष गरेर भनौँ न युरोपियन मुलुकहरूमा बसेर काम पनि गर्नुभएको छ युरोपियली पर्यटकहरू अथवा त्यहाँको उद्योग वाणिज्य क्षेत्रमा काम पनि गर्नुभएको छ कि नेपालमा यति बेला भनौँ न एउटा चाहिँ हामी नेपाल भ्रमण वर्ष मनाइरहेका छौँ बिस लाख पर्यटक ल्याउने हाम्रो लक्ष्य छ भनेपछि पछिल्लो पटक चिनमा देखा परेको यो कोरोना भाइरसका सङ्क्रमणको विषयले हामीलाई कतिको असर पर्न सक्छ हाम्रो पर्यटन क्षेत्रमा यसले दुर्गामी असर कस्तो खालको असर पर्न सक्छ यहाँसम्म पर्यटन क्षेत्रका व्यक्तिहरूले कसरी हेर्नु भएको छ यसलाई मलाई लाग्छ यो कोरोना भाइरसले गरेर हाम्रो जुन लक्ष्य छ बिस लाख पर्यटक भित्र भन्ने कुरा यसले गरेर असम्भवै हुने छ देखिरहेछ त्यसै पनि मेरो विचारमा बिस लाख भित्र पर्यटक कार्य काम थियो अब यो अचानक यो सङ्क्रमण यो चाहिँ कोरोना भाइरस संसारभरि फिजिरहेको छ अझ त हामी झन् चिनको नजिकको देश भएकोले झनै हामी चाहिँ मान्छेहरूले हेरिरहेको छ कि यो त अब क्लोज बिस्तारै फैलिएर टाढा टाढा जाने हामी क्लोजमा भएपछि नेपाल हालको लागि भ्रमणको लागि त्यति आकर्षक ठाउँ हुन नसक्ला जस्तो लाग्छ यस्तो अवस्थामा नेपाल सरकारले के गर्नु पर्ला अब बिस लाख पर्यटक ल्याउने भनेर हाम्रा पूर्वाधारहरू होटल रेस्टुर होइन चाहिँ सबै क्षेत्रले आफ्नो तयारी गरिसकेको अवस्था छ अब चिनकोमा त्यो खालको समस्या देख्यो दुई लाखभन्दा बढी पर्यटक चिनबाट ल्याउने भनिएको थियो अपेक्षा गरिएको थियो अब के गर्ने अब आ... खै के भने असर गर्न सक्छ यसले अब पर्यटन व्यवसायहरूले पनि ब्याङ्कबाट कर्जा लिएको हुन्छन् लोन लिएका हुन्छन् त्यो अनुसारको तयारीहरू गरेको हुनसक्छ होइन ती क्षेत्रको लागि अब सरकारले पनि ब्याङ्कहरूले पनि बुझिदिनु पर्यो अनि यो किन चाहेर भएको होइन अचानक यो त यो इम, इमर्जेन्सी जस्तो किसिमबाट आएकोले हरेक क्षेत्रले केही अन्डरस्ट्यान्डिङ गर्नुपऱ्यो सरकारले पनि हुन त अहिले हामी कहाँ मैले थाहा भएको हुन्छ एकजना मात्रै चाहिँ अहिले सङ्क्रमित भेटेको छ होइन त्यति ठुलो असर देखेको छैन यसको लागि रोकथामको लागि कसरी गर्ने जस्तै एयरपोर्टहरूमा हालको लागि किनभने अझ त हामी फेब्रुअरी महिनामा छौँ एक पुरा चाहिँ भनौँ दस महिना एघार महिना बाँकी छ अहिले दुई चार महिना एक दुई महिनाभित्र चाहिँ यहाँ कुनै किसिमको यो चाहिँ यो रोग सम्बन्धी नियन्त्रण गर्ने कामहरूको लागि राम्रोसँग चाहिँ यसमा सावधानी अप्नाएर यसलाई चाहिँ न्यूनीकरण गर्न सके र यहाँ त्यति असर देखाउन सके त्यसको चाहिँ सकारात्मक मेसेज जान्छ र त्यो गर्नको लागि त्यही यहाँको हेल्थ क्षेत्रको हाम्रो अब हस्पिटलहरू डक्टरहरूले चाहिँ सरकारले उहाँहरूलाई म्याक्सिमम् युज गरेर यसलाई कसरी रोकथाम गर्ने भन्ने कुरा म्याक्सिमम् गर्नुपर्ने म देख्छु यसको लागि नेपाल सरकारले अथवा पर्यटन बोर्डले सम्बद्ध निकाले निका नेपाल भ्रमण वर्ष लगायतका संस्थाहरूले जुन खालको सावधानी सतर्कता अप्नाउनु पर्ने हो हाम्रा निजी क्षेत्रले त्यो सावधानी नअपनाएको हो अथवा त्यो खालको तयारी नपुगेको हो होइन अब यो कुरा सावधानीको हिसाब यो त अचानक आएको हो अहिले अब निजी क्षेत्र पर्यटन क्षेत्रकोहरूले चाहिँ पहिले कहाँ तयार भएर बस्न सक्छ अब आज अब अब गार्जिलिङ कस्तो खालको चाहिँ हामीले रणनीतिहरू अप्नाउने सावधानीहरू अप्नाउने भन्ने पनि अलिक त्यो खालको हामीसँग योजना छैन कि होइन अब त अब सो त हुन्छ किनभने अब बि होटेलवाला पर्यटनवालाले अब आफ्नो होटेलमा चाहिँ प पर्यटकहरू आउने छ भने हाम्रो होटेलमा यो किसिमको चाहिँ सावधानी छ यो हामीले चाहिँ सुरु यो किसिमको सुरक्षा दिन सक्छौँ भन्ने किसिमको आफ्नो तयारी आफ्नो चाहिँ योजनाहरू विषय पनि अहिले पब्लिसिटी ल्याउनै पर्छ जहाँ भनौँ जुन देशबाट प पर्यटकहरू आउने हो आए पनि नआए पनि एटलिस्ट मेसेज पठाउनु पर्छ किनभने पर जति भने पनि आउँछ भन्ने छैन तै पनि हामी यसमा एकदमै सेन्सिटिभ छौँ यसमा हामी आवश्यक हाम्रो चाहिँ कामहरू नियन्त्रणको कामहरूको लागि हामी चाहिँ यो गरिरहेको छौँ भने अब होटेलभित्र बगैँचा बाहिर के -की तियो, तियो पर के किसिमको चाहिँ रोकथामको सम्बन्धी उसले चाहिँ विधिहरू लिएको छ त्यो एटलिस्ट त्यो मेसेज पठाउनु पर्छ तपाईँको विचारमा सरजी जस्तो यहाँ त अब पर्यटन बढ्नु बसेर पनि काम गरिसक्नु भएको हजुर र नेपालको उत्तरतर्फका केही नाकाहरू शङ्कास्पद छन् भन्ने गरिन्छ होइन तिब्बतसँग अथवा तिब्बती मूलका नागरिकहरू यता आउने ओर्ने प्रसार प्रसारका सामानहरू गर्ने अथवा शङ्कास्पद नाकाहरूबाट हिँडडुल गर्ने कुराहरू विगतमा उठेकै हो र हामीसँग भारतसँग चाहिँ खुला सिमाना पनि छ हजुर होइन ओपन बोर्डर पनि छ त्यसले गर्दा जुन खालको हाम्रो चाहिँ सावधानीमा हामी जानुपर्ने हो नि त्यो नपुगेको हो यहाँ लाग्दैन त्यस्तो होइन यसमा चाहिँ कस्तो भन्छ नेपालले मात्रै आफै गरेर सक्ने यो छैन यो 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 अहिलेको कोरोना भाइरसको स्थितिमा हेऱ्यौँ भने जसमा चाहिँ अब चिनको पनि त्यत्तिकै सतर्कता हाम्रो चेक चाहिए। चाहिए। चेक बनाउनु त अब त्यसलाई बनाउनु चाहिँ बनाउनु पऱ्यो अब अहिले पनि पर्यटकहरू चाहिँ चिनबाट आइ नै रहेछ नआएको होइन आइरहेछ तर त्यसलाई क्वारेन्टाइन गर्ने जुन छ नि चेक जाँच गर्ने चाहिँ हुनु हुनुपऱ्यो चाहे खुला नाटामा नाकामा होस् एयरपोर्टमा होस् चाहे चेक होस् चेक पोस्टर चाहिँ हुनैपर्छ अहिले त्यो गर्नु किनभने मैले अहिले एउटा नबुझेको के छ भन्दा अहिले चाहिँ तपाईँहरूले नै अहिले जोड दिनुभएको छ पर्यटन व्यवसाय पर्यटनले मात्र होइन अहिले बोल्नुपर्ने स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्रालयको रेगुलर बुलेटिन निस्किनुपर्छ र यो स्वास्थ्य मन्त्रालयको रेगुलर बुलेटिन चाहिँ डब्लुएचओसँग मिलेर निकाल्नुपर्ने हुन्छ जसले गर्दा अघि यहाँ श्यामराईले भन्नुभएको जस्तै अन्तर्राष्ट्रिय टुरिस्टहरू जो चाहिँ थर्ड अरू कन्ट्रीबाट आउँछ उहाँहरूलाई पनि एउटा एस्युर एशूर, एस्युरेन्स हुन्छ तपाईँ हामीले बोलेर एसुरेन्स हुँदैन एस्युरेन्सको लागि चाहिँ मलाई लाग्यो स्वास्थ्य मन्त्रालय नै अगाडि बढ्नुपर्ने हुन्छ र यसमा चाहिँ डब्लुएचओको चाहिँ को चाहिँ सहयोग लिनै पर्ने हुन्छ म यो विषय स्याम सरसँग जोड्न चाहेँ जस्तो यहाँ नेपाल फ्रेन्च चेम्बर अफ कमर्सको नै अध्यक्ष हुनुहुन्छ युरोपियली मुलुकहरूको कस्तो रेस्पोन्स पाइरहनु भएको छ तपाईँहरूको त त्यो त्यहाँ चाहिँ कम्युनिकेसन भइरहेकै हुन्छ होइन उताको कस्तो खालको तपाईँहरू चाहिँ प्रतिक्रिया भन्नुहोस् न अब अरू देशको विषय थाहा छैन म फ्रान्सको विषय अलिकति भनौँ अरू सायद त्यही त्यही होला फ्रान्समा त के छ भने आफ्नै आन्तरिक समस्याहरू छन् होइन त्यसमा अब फ्रान्समा पनि यो केसहरू देखिरहेछ अब यी यो यस्तो स्थितिमा अलि यो रोगलाई अलि निरन् नियन्त्रण निरन भयो वा चाहिँ यसको रोकथामको लागि यी फलाना औषधी फलाना चाहिँ भनौँ न इन्जेक्सन फलाना उपचार भयो निस्क्यो भन्ने खबर नआएसम्म अलि चाहिँ उत्साहित भएर आउने युरोपियन पर्यटकहरूमा अवश्य कम अ, कमी हुन्छ जस्तो अहिले कतिपय होटलको होइन बुकिङ रद्द भइसकेको भन्ने कुरा आइरहेको छ होइन टिकटहरू क्यान्सल भएको भन्ने कुरा आइरहेको छ एयरपोर्टको प्लेनको होइन जुन जुन कुरा आइरहेको छ नि यो अवस्थामा अघि भर्खरै सरजीले भनिसक्नुभयो कि अब यस्तो अवस्थामा चाहिँ नेपाल सरकारले खोइ बोलेको अथवा विश्व स्वास्थ्य सङ्गठनसँग डब्लुएचओसँग मिलेर चाहिँ बुलेटिन निकाल्न सकिन्छ होइन अथवा सँगसँगै मिलेर प्रेस विज्ञप्तिहरू निकाल्न सकिन्छ हामी भनिरहेको छैनौँ तितातिर खोइ सरकारको प्रयत्न मैले खासै देखेको छैन त्यो मैले के के योजना के तयारी छ भन्ने कुरा सरोजीले भने जस्तै खासै मैले देखे पढेको देखेको छु किनभने सरकारले बलियो खालको पत्रकार सम्मेलन गरेको पनि देखिँदैन होइन स्वास्थ्य मन्त्रालयका केही कुराहरू अलिअलि आएका मात्रै हुन् तर एउटा आधिकारिक भनौँ नेपाल चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित छैन सुरक्षित छ भन्ने म्यासेज त दिएको देखिँदैन त खालि त्यहाँको नेपालीहरूलाई कसरी यहाँ ल्याउने <coughs> त्यहाँतिरै ध्यान बढी छ होइन अरू चाहिँ भनौँ न यो पर्यटन क्षेत्रतिर चाहिँ कसरी यसलाई चाहिँ सुधार गर्ने यो स्थितिलाई भन्ने कुरा खासै योजना मैले सुनेको छैन के भन्नुभएको छ होइन उहाँले उहाँले भन्नुभएको चाहिँ मलाई कस्तो लाग्छ भन्दा यहाँ अब नेपालमा रहेको विदेशी सञ्चार माध्यमको प्रतिनिधि लगायतका यहाँ सञ्चार माध्यमहरूलाई बोलाएर स्वास्थ्य मन्त्रालयको लिड लिएर ली अरू मन्त्रालय पर्यटन मन्त्रालय पर्यटन बोर्ड अरू अब भिजिट नेपाल सेक्रेटेरिएटहरू गर्नुपर्छ तर यसको लिड चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ यसको लिड चाहिँ स्वास्थ्य स्वास्थ्य मन्त्रालय बोल्नु पऱ्यो गर्नुपर्छ लिनुपर्छ कि ऊ यो अधिकारीको पर्यटन मन्त्रालय अथवा पर्यटन बोर्डले चाहिँ यो छैन भनेर कसैले पत्याउनेवाला छैन विदेशी मिडियाहरूलाई पनि उनीहरूले चाहिँ डाकेर भन्न सक्नु पऱ्यो भन्छन् होइन त्यो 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 कुरा म्यासेज भन्नु पऱ्यो नि त बिल्कुल बिल्कुल अब अब यहाँ चाहिँ एकदमै एकदम यो क्षेत्रमा एउटा लामो अनुभवी व्यवसाय हुनुहुन्छ के नभयो जस्तो लाग्छ मलाई भ्रमण वर्षको सचिवालयले पनि गर्न सकेन कि त्यो पूर्वाधार हामीसँग छैन कि अथवा बिस लाख पर्यटक ल्याउने भनेर जुन हाम्रो लक्ष्य ल्याउँ सपना बोकेका छौँ त्यो सम्भव हुन्छ होइन खास यो यो सपना यो लक्ष्य मात्रै प्रनाउन्स भनौँ न उद्घा उद्घोषण भयो तर तयारी त पहिलेदेखि पनि थिएन अहिले पनि छैन अहिले पहिले पनि किनभने एउटा एक नम्बरको दुई नम्बर भनौँ न दस बाह्र बिस गर्नलाई धेरै गाह्रो कुरा त्यो चाहिँ एउटा वास्तविक धरातलमा नबसेर एउटा खालि योजना त्यसै के पपुलर प्र पपुलर चाहिँ नारा जस्तो नारा जस्तो किसिमले यो सुरु भएको हो कहीँ पनि कुनै पनि देशमा एकैचोटि एक यो डबल एक वर्ष दुई वर्षमा गर्न सकिन्छ क्षमता छैन एउटा फ्याक्ट्रीमा पनि जहाँ भनौँ न दस लाख चाहिँ सामान निकाल्ने छ भने अर्को साथ बिस <coughs> लाख भने कहाँ तुरन्त हुने हो त्यहाँको चाहिँ मेसिनरीहरू चेन्ज गर्नुपऱ्यो ऊ गर्नु पऱ्यो धेरै तयारी गर्नुपर्छ काम कमसेकम डबल गर्नुलाई दुई तिन चार वर्ष लाग्छ होइन त्यस कारण त्यही हो एउटा चाहिँ यो फ्यान्टासी जस्तो मैले पहिलो पनि भनिरहेको छु यो नहुने कुरा त्यसै पनि यो भाइरस आउनु अगाडि पनि यहाँ बिस्तारै प पहिलोमै नै पर्यटनको सङ्ख्या घट्यो भने सुनिएको अब यो भाइरस आएपछि त अब के हुने थाहा छैन हामीले अब हामीले अन्तर्राष्ट्रिय नियोगहरूलाई अथवा परराष्ट्र मन्त्रालयले पनि त्यो त्यो खालको पहल गर्नुभएको सरकारी तौरमा खासै यो पर्यटनलाई चाहिँ यो जुन पर्ने असरलाई कसरी न्यूनीकरण गर्ने कसरी <coughs> पर्यटकलाई उत्साह दिने भन्ने त्यो प्रोग्राम मैले त्यो केही बनाएको अघि उहाँले भन्दै हुनुहुन्थ्यो अब केही होटेलहरू बन्द पनि हुन सक्छन् अथवा पर्यटन क्षेत्रसँग रहेका उद्योगहरू सेवाहरू होइन प्रभावित हुन्छन् अथवा व्यवसायहरू प्रभावित हुन सक्छन् त्यसले चाहिँ बेरोजगार उत्पन्न गर्न सक्छ भन्नुभएको थियो के त्यस्तो देखिन्छ अहिले होइन त्यो त्यत्तिकै बन्दै हुने त होइन किनभने उहाँहरूले लक्ष्य लिएर के क्यापेसिटी बढाए बढायो होला साँच्चै अब साङ्ग्रीलाई होटेलको भनौँ उसले उहाँको चाहिँ भनौँ न पच अस् लास्ट इयर चाहिँ तिन लाख पर्यटक आएको छको तयारी त गरेको छैन नि उहाँले जो अब भनौँ न दस लाख एघार लाख हाम्रो आयो अब, बीश लाग, बीश लाग अब आ, यो हुनै पर्ने पन्ध्र बिस लाख बिस लाख त हुनै सक्दैन पन्ध्र तर यो नहुने भएपछि अब एघार बाह्र चाहिँ एघार लाख बाह्र यो साल चाहिँ असर साँच्चै पर्यो लामो पऱ्यो वर्षैभरि पऱ्यो भने त्यसमा चाहिँ एघार बाह्र आठ सा लाख भनौँ नौ लाख त्यति मात्रै झर्छ त्यही भएर त्यो त्यो असरले आफ्नो भएको जुन स्टाफहरू हो जति खर्च सबै इन्भेस्टमेन्ट त्यसबाट बन्द हुने नै अवस्थामा पुग्दैन मेरो विचार जस्तो यति बेला सरकारले अब त चिनमा अहिले चाहिँ समस्यामा परेका विद्यार्थीहरूलाई उद्धार त गर्न सकिरहेको छैन यो सन्देश पनि बाहिर गइरहेको छ राम्रोसँग यो एकदम प्याप भइरहेको छ यस्तो अवस्थामा कस्तो खालको सन्देश जला चाहिँ विश्वका पर्यटकहरू माझ अथवा पर्यटन उद्योगसँग क्षेत्रसँग होइन तपाईँले अहिले नै हेर्नुहुन्छ नि जनवरीमा टुरिस्ट घट्यो लास्ट इयरको तुलनामा योपालि जे जनवरीमै टुरिस्ट घट्यो भने चाहिँ त्यसले तपाईँलाई कस्तो सन्देश गयो भनेको त अब बाहिर चाहिँ तपाईँले अटोमेटिकली थाहा पाउनुहुन्छ मलाई लाग्छ यसले वर्षको सुरुवातको महिनामै पर्यटकहरूको सङ्ख्या घटिसकेको छ अब यस्तै तालले हामीले कुनै रिकभरी मेजरहरू टाइममै गरेनौँ भने सरकारले अथवा विभिन्न क्षेत्रले हजुर उहाँले भने ब्याङ्कले सबैले गरेनौँ भने मलाई लाग्छ यसले ठुलो इफेक्ट पार्छ किनभने विगत वर्षहरूमा पनि मान्छे धेरै उत्साहित भएर ब्याङ्कबाट लोन लिएर तन ठुल्ठुलो होटेलहरू छन् आफ्नो व्यवसायहरू छन् र तर सरकारले केही गर्दैन तपाईँलाई ब्याङ्किङ क्षेत्रबाट लोन कर्जाहरू लिएको हुन्छ होइन उद्योग चलेको हुँदैन पर्यटकहरू आइरहेको अवस्था छैन घट्दो अवस्था छ भने अब के आँग गर्ने अन्त्यमा के भन्न चाहन्छु थोरै समय बाँकी छ के बन्यो अब योजनाबद्ध किसिमले चाहिँ व्यवसायीहरू पनि लाग्नु पऱ्यो सरकारले यसलाई चाहिँ व्यवसाय जसले करोडौँ लगानी गरेको छ उहाँहरूलाई कसरी राहत दिने कसरी उत्साह गर्ने त्यो किसिमको सोच सरकारले ल्याउनु पऱ्यो त्यसलाई निश्चित रूपमा नेपालको पर्यटन उद्योग अर्थतन्त्रको मेरुदण्ड पनि हो आयस्रोतको एउटा महत्त्वपूर्ण माध्यम हो जहाँ अहिले नेपालले अन्तर्राष्ट्रिय जगतबाट ठुलो सङ्ख्यामा बिस लाख पर्यटक ल्याउने लक्ष्य लिएको छ र नेपाल सरकारले भ्रमण वर्ष मनाइरहेको छ भ्रमण वर्षको सचिवालयले पनि खासै यो पछिल्लो पटक पर्यटन प्रबन्धनको लागि ठुलो काम गर्न सकिरहेको छैन भन्ने गुनासो पनि छ र यति बेला कोरोना भाइरसको सङ्क्रमणले अझ बढी प्रभाव पर्न सक्ने अवस्थापछि विशेष गरेर स्वास्थ्य मन्त्रालय नेपाल सरकार परराष्ट्र मन्त्रालय सम्बद्ध निकाय र यहाँका कुटनीतिक नियोगहरूलाई अथवा अथवा दूतावासहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको गुनासो चारैतिर बढिरहेको छ र नेपाली विद्यार्थीहरू अलपत्र परेको अवस्थाले पनि झन् ठुलो नकारात्मक कुराहरू बाहिर फैलिएको छ यस सन्दर्भमा आज हामीसँग पर्यटन व्यवसायी नेपाल फ्रान्स चेम्बर अफ कमर्सका अध्यक्ष श्याम श्यामोहन श्रेष्ठ र पर्यटन क्षेत्रका विज्ञ एक्सेल ट्रिपका बजार प्रमुख शरद प्रधान दुवैजनाप्रति म आभार व्यक्त गर्छु धन्यवाद धन्यवाद थ्याङ्क यू नियमित प्रस्तुति आज हामीले छलफल गऱ्यौँ चिनको युहानबाट फैलिएको कोरोना भाइरसको सक्रमणले पर्यटन क्षेत्रमा पर सुने प्रभावको बारेमा आजको प्रस्तुतिको समय पुरा भएको छ हामी सबै विदा माग्छौँ नमस्कार